Hello everyone, welcome to our channel. फेरि हामीले विशेष लोकसेवाका सम्बन्धित विशेष भिडियो लिएर आइसकेका छौँ। तपाईहरुले चाहिँ विशेष प्रश्नहरू के बारेमा चाहिँ तपाईहरुले आन्सर दिन सक्नुहुन्छ तथै परीक्षाका लागि महत्त्वपूर्ण हुन्छ हामीले के लिस्ट लिएर आएका छौँ। तपाईले यहाँबाट कुनै पनि पार्टलाई सेलेक्ट गरेर परीक्षा दिन सक्नुहुनेछ। हाम्रो वेबसाइट www.bestlokseva.com बाट तपाईहरुले यहाँ भएका परीक्षाहरू दिन सक्नुहुनेछ जुन एकदमै महत्त्वपूर्ण हुनेछन्। सो आज हामी केही विशेष प्रश्नहरुतर्फ जान्छौँ जसमा चाहिँ हामी नेपालको भूगोलतर्फका केही महत्त्वपूर्ण प्रश्नतर्फ जान्छौँ जसमा चाहिँ तपाईले नदी र ताल, हिमाल र पर्वत तथा प्रशासनिक विभाजनका कुराहरू रहेका छन्। हामी चाहिँ माउन्टेन्स अथवा हिमाल र पर्वतको बारेमा चाहिँ केही प्रश्नहरू हेर्नेछौँ। तपाईलाई कस्तो लाग्छ त्यो अनुसारको प्रतिक्रिया दिन नभुल्नु होला। लागौँ हामी आजको विषय वस्तुतर्फ। आजको लागि पहिलो प्रश्न रहेको छ, नेपालमा भित्री मधेस कुन दुई मुख्य हिमालय श्रृङ्खलाको बीचमा अवस्थित छ भनिएको छ। प्रश्न नम्बर 1 मा रहेको छ महाभारत र चुरे, अप्सन बी मा रहेको छ हिमालय र महाभारत, अप्सन सी महाभारत र शिवालिक र अप्सन डी मा रहेको छ उच्च हिमालय र महाभारत भनिएको छ। यसको प्रश्नको उत्तर के हुन्छ होला तपाईले गेस गर्नु होला। हामीले यसको उत्तरतर्फ जान्छौँ। अब हामीले यहाँमध्ये कुनै पनि एउटा अप्सन सेलेक्ट गर्यौं भनेदेखि तपाईले यसको सही उत्तर थाहा पाउन सक्नुहुन्छ कि म अप्सन ए, बी अथवा सी अथवा डी मध्ये एउटा कुनै सेलेक्ट गर्नेछु। हजुरले यसको सही उत्तर कुन हुन्छ भन्ने कुरा थाहा पाउनुहुन्छ। यसको सही उत्तर कुन रहेको छ त भन्दा महाभारत र चुरे रहेको छ। यसको व्याख्यात्मक कुरामा हेर्ने हो भने भित्री मधेस अथवा महाभारत श्रृङ्खला र चुरे शिवालिक अथवा श्रृङ्खलाको बीचमा अवस्थित तराईको उत्तरी भाग हो। यो भौगोलिक क्षेत्र चाहिँ नेपालको मध्यपहाडी क्षेत्र र तराईको बीचमा पर्दछ भनेर तपाईलाई एक्सप्लेनेसन पनि दिएको हुन्छ है। सो हामीले यसको सही उत्तर हेर्नु पर्दा कुन हो त भन्दा चाहिँ महाभारत र चुरे चाहिँ नेपालको भित्री मधेसका दुई मुख्य श्रृङ्खलाहरू रहेका छन् है त। ओके, त्यसपछि हामी नेक्स्ट प्रश्नतर्फ जान्छौँ। त्यसमा चाहिँ नेपालको कुन हिमालय ग्रेट हिमालयन ट्रेल्सको अप्पर रुटले छुँदैन भनिएको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नु होला। नेपालको कुन हिमालय ग्रेट हिमालयन ट्रेल्सको अप्पर रुटले छुँदैन भनिएको छ। कञ्चनजङ्घा हिमाल, मनासलु हिमाल, धौलागिरी हिमाल र अप्सन डी मा गौरीशङ्कर हिमाल भनिएको छ। एज तपाईलाई डाउटफुल नहुँदाखेरि यसको प्रश्नको सही उत्तर लगाउन सक्नुहुनेछ। यहाँ मध्ये म कुनै पनि एउटा अप्सन सेलेक्ट गर्छु र तपाईले व्याख्या सहित पाउनुहुनेछ है। ओके, यसको सही उत्तर के रहेको छ त भन्दा गौरीशङ्कर हिमाल रहेको छ र ग्रेट हिमालयन ट्रेल्स अथवा जीएसटी को अप्पर रुट चाहिँ नेपालको प्रमुख 8000 मिटर अग्ला हिमालहरू जस्तै कञ्चनजङ्घा सगरमाथाहरू भए यिनीहरू चाहिँ त्यस क्षेत्रलाई चाहिँ समेट्छन् भन्ने कुरा रहेको छ र जुन चाहिँ 7134 मिटर अग्लो र यो चाहिँ जीएसटी को अप्पर रुटमा पर्दैन तर लोअर रुट वा सांस्कृतिक रुटको चाहिँ नजिक हुन सक्छ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा दिएको छ। तपाईले परीक्षा दिँदाखेरि यसको एक्सप्लेनेसन पनि बुझ्न सक्नुहुन्छ किनकि गौरीशङ्कर हिमालय किन लिएको हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ है। त्यसैगरी जान्छौँ हामी अर्को प्रश्नतर्फ। नेपालको कुन क्षेत्रमा हर्जिनै अथवा हलचौको प्रभावले बनेको भूभागहरू पाइन्छ भनेको छ। यसको एक्सप्लेनेसन पनि हामीले उत्तरमा हेर्छौँ। अप्सन ए मा तराई क्षेत्र बिन्चुरे, अप्सन सी महाभारत क्षेत्र र अप्सन डी मा चाहिँ हिमालय क्षेत्र भनेको छ। एज अ सेलेक्सन तपाईले एक्सप्लेनेसन दिनको लागि म यहाँ मध्ये कुनै पनि एउटा सेलेक्ट गर्छु। त्यसको सही उत्तर भनेको महाभारत क्षेत्र रहेको छ। यसको एक्सप्लेनेसनमा हेर्छौँ भने तपाईले हलचल भागको 30 करोड वर्ष पहिले भएको एक प्रमुख भूभागीय घटना हो भनेको चाहिँ यसलाई हजुरले पज गरेर पनि यो कुरा पढ्न सक्नुहुनेछ है। यसको सही उत्तर कसरी बुझ्नु होला त भन्दाखेरि यसको सही उत्तर चाहिँ महाभारत क्षेत्र रहेको छ भन्ने कुरा बुझ्नु होला है। त्यसैगरी अर्को प्रश्नमा छौँ। नेपालमा सगरमाथाको प्रवेशद्वार भनेर चिनिने नाम्चे बजार कुन नदीको किनारमा अवस्थित छ भनेको छ। दुधकोशी, भोटेकोशी, इम्जा खोला र अप्सन डी मा रहेको छ खुम्बु खोला भनेको छ। हामी आज नर्मल कुनै एउटा अप्सनलाई सेलेक्ट गर्दैछौँ इन्जाम खोला, तर यसको सही उत्तर के रहेको छ भन्दा दुधकोशी रहेको छ। र यसको व्याख्यामा कुरा हेर्नुहुन्छ भने नाम्चे बजार चाहिँ दुधकोशी नदीको सहायक नदीहरू र त्यसको उपत्यकामा अवस्थित छ। यसलाई सगरमाथा चाहिँ आधार अथवा शिविर जाने मुख्य प्रवेशद्वार पनि मानिन्छ भन्ने कुरा रहेको छ भने यसको सही उत्तर हामीले दुधकोशी मान्नु पर्ने हुन्छ है। त्यसपछि जान्छौँ हामी अर्को प्रश्नतर्फ। त्यसमा चाहिँ नेपालमा अन्नपूर्ण संरक्षित क्षेत्र कुन जिल्लामा फैलिएको छ भनेको छ। कास्की, मनाङ, मुस्ताङ, लमजुङ, म्याग्दी। अप्सन बी मा चाहिँ कास्की, मनाङ, मुस्ताङ, लमजुङ र गोर्खा। अप्सन सी मा कास्की, मनाङ, मुस्ताङ, म्याग्दी र बागलुङ। अप्सन डी मा कास्की, मनाङ, मुस्ताङ, गोर्खा र तनहु भनिएको छ। यसको सही उत्तरतर्फ जाउँ हामी। यसको सही उत्तर के हुन्छ तपाईले गेस साइन गर्नु भएको छ। इफ छैन भनेदेखि म यहाँबाट एउटा कुनै अप्सन सेलेक्ट गर्छु जसले तपाईलाई एक्सप्लेनेसन दिन्छ इनकरेक्ट एन्सर हुँदाखेरिको केसमा। यसको सही उत्तर भनेको कास्की, मनाङ, मुस्ताङ, लमजुङ र म्याग्दी रहेको छ। किनभने अन्नपूर्ण संरक्षित क्षेत्र एकाप भनिन्छ हामीले। नेपालको सबैभन्दा ठुलो संरक्षित क्षेत्र हो जुन चाहिँ जिल्लाहरूमा चाहिँ 5 जिल्लामा फैलिएको छ भन्ने कुरा स्पष्ट रूपमा दिएको छ है। त्यसैगरी हामी नेक्स्ट प्रश्नतर्फ जान्छौँ जसमा चाहिँ नेपालको हिमाली क्षेत्रमा यार्सागुम्बाको व्यापारिक सङ्कलन कुन महिनामा अधिक मात्रामा गरिन्छ भनिएको छ। वैशाख चैत वैशाख, अप्सन बी जेठ असार, अप्सन सी साउन भदौ र अप्सन डी मा चाहिँ असोज कार्तिक भनिएको छ। यसको सही उत्तर के हुन्छ तपाईले गिस दासन गर्न सक्नुहुन्छ। यसको सही उत्तर हामी जान्छौँ चैत वैशाख, तर यसको सही उत्तर रहेको छ जेठ असारमा नै
हामीले एर्सागुम्बाको व्यापारिक सङ्कलन गरिन्छ है धेरै मात्रामा है त। एर्सागुम्बाको व्यापारिक सङ्कलन चाहिँ नेपालको उच्च हिमाली क्षेत्रमा चाहिँ जेठ असार महिना विशेष गरी गरिन्छ, किनभने यो समयमा हिउँ पग्लिन्छ र एर्सागुम्बा घुम्न सजिलो हुन्छ भनेको छ है। त्यो हुँदाखेरि यसको सही के भयो त भने जेठ असार चाहिँ सबैभन्दा उद्धम उत्तर रहेछ। किन रह्यो त भन्दा चाहिँ त्यो बेला चाहिँ हिउँ पग्लिएर चाहिँ एर्सागुम्बा खोज्न सजिलो हुन्छ, माथि निक्लिन्छ भन्ने हिसाबले चाहिँ एक्सप्लेनेसन तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसपछि अर्को प्रश्नतर्फ जान्छु। नेपालको उच्च पहाडी क्षेत्रको मुख्य जुन भूवर्गीय विशेषता चाहिँ के हो त भनेको छ। यसको अप्सन एमा रहेको छ कमजोर र भर्खरै बनेका चट्टानहरू, प्राचीन रूपान्तरित र आग्नेय चट्टानहरू। अप्सन सीमा रहेको छ समुद्री जीवबाट अवशेष सहितको जुन भङ्गार। अप्सन डीमा चाहिँ ज्वालामुखी चट्टानको बहुल्यता भनेको छ। यसको सेन्टर हामीले अप्सन सी लगाउँछौँ त यसको सही उत्तर हुन जान्छ प्राचीन रूपान्तरित र आग्नेय चट्टानहरू। यसको एक्सप्लेनेसन तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले रूपान्तरित भन्दा चाहिँ मेटाफोर्मिक र आग्नेय भन्दा चाहिँ इजिनस चट्टानहरू जस्तै ग्रेनाइटहरू अथवा नाइस अथवा चाहिँ सिस्टेलले बनेको हुन्छ, जुन चाहिँ करोडौँ वर्ष पहिलाको चाहिँ भूवर्गीय प्रक्रियाबाट चाहिँ गुज्रिएर आएका हुन्छन् अथवा त्यो माध्यमबाट आएका हुन्छन् भनेर चाहिँ एक्सप्लेनेसन दिएको छ। एक्सप्लेनेसन तपाईँले सजिलैसँग बुझ्न सक्नुहुनेछ है। भनेपछि हामीले यसको सही के मान्छौँ त भन्दा प्राचीन रूपान्तरित र आग्नेय चट्टानहरू भन्ने मान्छौँ। त्यसै गरी अर्को प्रश्नतर्फ जान्छौँ। नेपालमा हिउँ चितुवाको मुख्य वासस्थान कुन हिमाल श्रृङ्खलामा पाइन्छ भनेको छ। चुरिङ पर्वत, महाभारत पर्वत, उच्च हिमालय अथवा चाहिँ अप्सन डीमा चाहिँ भित्री मधेसका डाँडाहरू भनिएको छ। तपाईँलाई हिउँ चितुवा कुन ठाउँमा चाहिँ पाइन्छ होला त भने कन्फर्मेसनको लागि हामीले अप्सन सी चाहिँ करेक्ट एन्सर मान्नु पर्ने हुन्छ, जसमा चाहिँ उच्च हिमालय भनिन्छ। र यसको सेन्टर किन हुन्छ त भन्दा त्यही अथवा स्नो लियोपार्ड चाहिँ नेपालको उच्च हिमाली क्षेत्रमा पाइन्छ, जुन चाहिँ 3000 देखि 5500 मिटर उचाइमा पाइने दुर्लभ वन्यजन्तु हो। यसको वासस्थान चट्टानी अथवा चाहिँ हिउँले ढाकिएको हिमाली भूभागमा हुने गर्दछ। भनेपछि हामीले के बुझ्नु पर्यो त भन्दा चाहिँ हिउँ चितुवा मुख्य गरी उच्च हिमाली क्षेत्रमा पाइन्छ। चुरिङ पर्वत भनेको नि माथि टपमै रहन्छ, तर उच्च हिमाली एक्सप्लेनेसन चाहिँ तपाईँले पाउन सक्नुहुन्छ है। ओके, त्यसपछि जान्छौँ अब अर्को प्रश्नतर्फ, जसमा चाहिँ नेपालले कुन हिम श्रृङ्खलालाई लघु हिमालय भनेर चिनिन्छ भनेको छ। ओके, अप्सन एमा रहेको छ शिवालिक श्रृङ्खला, अप्सन बीमा रहेको छ महाभारत श्रृङ्खला, अप्सन सीमा रहेको छ उच्च हिमालय श्रृङ्खला र अप्सन डीमा सूर्य श्रृङ्खला भनेको छ। हामीले अप्सन कुन संयुक्त अर्थ हुन्छ त भन्दा महाभारत श्रृङ्खला चाहिँ यसको संयुक्त हुने गर्दछ र महाभारत श्रृङ्खलालाई लघु हिमालय, जसलाई हामीले इङ्ग्लिसमा चाहिँ लिजर हिमालयस वा मध्य पहाडी श्रृङ्खला भनेर चिनिन्छ, जुन यसको उचाइ चाहिँ 1500 मिटरदेखि 3000 मिटरसम्मको हुने गर्दछ है त। यो चाहिँ तपाईँको लागि एकदमै टफ प्रश्न हुन्। यहाँमध्ये तपाईँको लिमिटेड प्रश्नहरू चाहिँ परीक्षामा सोधिएछ र ती प्रश्नहरू सोधिएको पनि छ है। त्यो हिसाबले तपाईँले प्रश्नहरू भनेको बेला ध्यान दिएर सुन्नु होला र रिपिटेड क्वेसनलाई पज गरेर अगाडि सारेर पनि हेर्न सक्नुहुन्छ। अथवा हाम्रो वेबसाइट बेस्ट लुक्स सपोर्टमा पनि तपाईँले यसै गरी एक्जाम दिन सक्नुहुनेछ। तपाईँको एक्जाम मोड हुन थोरै टाइम लाग्छ, किनभने तपाईँको रिक्वेसनहरू आउँछ कि पहिलाको क्वेसनहरू आउँदैन। तपाईँले जुन प्रश्नको उत्तर दिनुहुन्छ त्यो चाहिँ फेरि रिक्रिएट भएर नयाँ नयाँ प्रश्नहरू आउने गर्दछ है। ओके, त्यसपछि अर्को प्रश्नतर्फ जान्छौँ। नेपालको कुन संरक्षित क्षेत्र अथवा हिमालपारीको जिल्लामा अवस्थित छ र यसको मुख्य आकर्षण लोभलाग्दो नीलो भेडा अथवा ब्लू शिप हो भनिएको छ है। ओके, अप्सन ए सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज, अप्सन बी डोरपाटन शिकार आरक्ष, अप्सन सी मकालु बरुड राष्ट्रिय निकुञ्ज र अप्सन डी खुम्बु राष्ट्रिय निकुञ्ज भनिएको छ। हामीले यसको संयुक्तमा जान्छौँ भने सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज भनिएको छ है। ओके, सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज जिल्ला संयुक्त छ, किनभने सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज डोरपा र मुगु जिल्लामा अवस्थित छ, जसरी ठुलो भाग हिमालपारी पर्छ र यसको मुख्य आकर्षण मध्ये एक नीलो भेडा है, जुन चाहिँ हिमालय ब्लू शिप हो, जुन हिउँ चितुवाको प्रमुख शिकार पनि हो भनेर चिनिन्छ। तपाईँले यहाँबाट दुईटा प्रश्न के थाहा पाउनु भयो त भन्दाखेरि हजुरहरूले एउटा त सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज चाहिँ ब्लू शिपको नामले पनि अवस्थित त्यहाँ रहेकाले चिन्न सकिने भयो। अर्को चाहिँ हाम्रो हिउँ चितुवाको प्रमुख शिकारको रूपमा पनि हामीले ब्लू शिपलाई चिन्न सकिन्छ है। अब तपाईँको प्रश्न तपाईँले कमेन्टमा गर्न सक्नुहुन्छ किन गलत उत्तर नै लगाउनु भयो त भन्दाखेरि तपाईँले सही उत्तर मैले लगाएँ भने एक्सप्लेनेसन आउँदैन कि, त्यो भएर मैले तपाईँलाई गलत उत्तर लगाएर सही उत्तरको एक्सप्लेनेसन दिन खोजेको है त। ओके, त्यसपछि हामी नेक्स्ट प्रश्नतर्फ जान्छौँ, जसमा चाहिँ नेपालमा एयरलाइन साङ्पो अथवा ब्रह्मपुत्र नदीले कुन हिमाल श्रृङ्खलालाई काट्दै भारत प्रवेश गर्छ भनेको छ। चुरे श्रृङ्खला, महाभारत श्रृङ्खला, ग्रेट हिमालय र काराकोरम श्रृङ्खला भनिएको छ। यो कुरालाई ध्यानमा राख्दै हामीले फेरि अर्को प्रश्नतर्फ जान्छौँ। यसको सही उत्तर के रहेको छ त भन्दा ग्रेट हिमालय रहेको छ है। ओके, ठिक छ। त्यसपछि हामी जान्छौँ अर्को प्रश्नतर्फ, जसमा चाहिँ के भनिएको छ त भन्दा नेपालमा सेफोक्सुन्डो ताल कुन जिल्लामा अथवा कुन हिमाल श्रृङ्खलाको काखमा अवस्थित छ भनेको छ। कञ्चनजङ्घा हिमाल, धौलागिरी हिमाल, अन्नपूर्ण हिमाल र अप्सन डीमा डोल्पा हिमाल भनिएको छ। नेपालको सेफोक्सुन्डो ताल कुन हिम श्रृङ्खलाको काखमा अवस्थित छ भनेको छ। यसको सही उत्तर के रहेको छ त भन्दा धौलागिरी हिमाल रहेको छ है। यसमा कुनै प्रकारको कन्फ्युजन नहुनु होला। ओके, त्यसरी जान्छौँ हामी नेक्स्ट प्रश्नतर्फ। नेपालको कुन हिमाललाई लेडी फिगर भनेर पनि चिनिन्छ भनेको छ। लेडी फिङ्गर पनि भनेर चिनिन्छ भनेको छ। माछाम्बुसो हिमाल, अमदबलम हिमाल, अमादबलम हिमाल भनिन्छ। अप्सन सीमा रहेको छ पुमेरी हिमाल, अप्सन डीमा रहेको छ गौरी शङ्कर हिमाल भनिएको छ। यसको सही उत्तर के हुन्छ त भन्दा चाहिँ
अमदबलम हिमाल है। यसको यसको यो भन्नुको कारण चाहिँ के हो त भन्दा 6812 मिटर छ यसको उचाइ र यसको विशिष्ट र सुन्दर आकारका कारण यसलाई चाहिँ लेडी फिङ्गर वा चाहिँ मदन जुवान पनि भनेर चिनिन्छ। यो सगरमाथा क्षेत्रमा पर्ने एक आकर्षण हिमाल हो भनेर पनि भन्न सकिन्छ। तपाईँको यसमा चाहिँ कुनै तपाईँले नाम नसुनेका हिमालहरू पनि हुन सक्छन् जुन चाहिँ कुनै चुरालाई त्यही अनुसारको सेप देखेर पनि नाम राखिएको हुन्छ है। लेडी फिङ्गर भनेर पनि चिनिन्छ, यो कुरामा ध्यान दिनु होला। त्यसपछि अर्को प्रश्नतर्फ जान्छ हामी। नेपालको कुन जिल्ला है जिल्लामा चाहिँ कालिका गाउँपालिका अन्तर्गत मार्दी हिमाल बेस क्याम्प ट्रेक पर्दछ भनिएको छ। जस्तो नेपालको कुन जिल्लामा चाहिँ कालिका गाउँपालिका अन्तर्गत चाहिँ मार्दी हिमाल बेस क्याम्प ट्रेक पर्दछ भनिएको छ। सजिलैसँग पत्ता लगाउन सकिने हो। अब तपाईँले यसको सहित के लगाउनुहुन्छ त गोर्खा, म्याग्दी, लमजुङ र कास्की रहेको छ। के लगाउनुहुन्छ होला तपाईँले सहित कास्की यसको सहित हुन्छ है। किन हुन्छ भनेपछि मार्दी हिमाल बेस क्याम्प चाहिँ कास्की जिल्लामा पर्ने अन्नपूर्ण हिमाल श्रृङ्खलाको एक लोकप्रिय गन्तव्य हो। विशेष गरी अन्नपूर्ण हिमालको पूर्वी भागमा चाहिँ यो पर्ने गर्दछ है त। ओके, त्यसैपछि जाउँ हामी अर्को प्रश्नतर्फ। नेपालको चुरे श्रृङ्खला मुख्य कुन भूभागीय संरचनाको हो भनेको छ। प्राचीन ग्राइनेट र नाइस। अप्सन बी नयाँ कमजोर र बलौटी ढुङ्गा अथवा माटो। त्यसपछि अप्सन सीमा रूपान्तरित ढुङ्गा। अप्सन डीमा चाहिँ ज्वालामुखी उत्पन्न चट्टान भनिएको छ। यसको सहित के हुन्छ त भन्दा चाहिँ नयाँ कमजोर र बलौटी ढुङ्गा तथा माटो हुने गर्दछ। किन भन्नुहुन्छ भने चुरे शिवालिक अथवा श्रृङ्खला नेपालको सबैभन्दा कान्छो र दक्षिणी भूवर्गीय श्रृङ्खला हो भनिएको छ। यो कुरालाई विशेष ध्यान दिनु होला है। ओके, यसको सहित के रहन्छ त नयाँ कमजोर र बलौटी ढुङ्गा तथा माटो रहने गर्दछ। ओके, त्यसपछि हामी नेक्स्ट प्रश्नतर्फ जाउँ। नेपालको कुन हिम श्रृङ्खलामा लिम्बुवान क्षेत्रको सांस्कृतिक प्रभाव बढी देखिन्छ भनेको छ। अन्नपूर्ण हिमाल क्षेत्र, सगरमाथा हिमाल क्षेत्र, कञ्चनजङ्घा हिमाल क्षेत्र र धौलागिरी हिमाल क्षेत्र भनिएको छ। यसको क्षेत्र के हुन्छ होला तपाईँले गेस गरिसक्नु भएको छ। कञ्चनजङ्घा हिमाल क्षेत्र रहेको छ है। ओके, त्यसैपछि हामी नेक्स्ट प्रश्नतर्फ जान्छौँ र आजको अन्तिम प्रश्नतर्फ जान्छौँ। नेपालका 8000 मिटर अथवा अग्ला हिमालहरूमध्ये कुन हिमाललाई गोर्खा हिमाल पनि भनिन्छ भनेको छ। सगरमाथा, मनासलु, अन्नपूर्ण र धौलागिरी मध्ये यसको सहित तपाईँले गेस गरेर कमेन्टमा भन्नुहोला। कमेन्टको रिप्लाई हामी अवश्य दिनेछौँ। यसको सहित के हुन्छ होला तपाईँले कमेन्ट गर्नु होला। कमेन्टको रिप्लाई हजुरहरूले पाउनुहुनेछ है त। ओके, आजको लागि भिडियो यति नै। फेरि यस्तै प्रश्नको लागि हामीलाई लाइक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ युट्युब अथवा फेसबुक अथवा इन्स्टाग्राममा। हामी यस्तै भिडियोहरू अपलोड गरिरहन्छौँ र अर्को विशेष भिडियो हजुरलाई के सम्बन्धी हजुरले हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र फेरि यस्तै भिडियोको लागि हजुरले लाइक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न नभुल्नु होला। हस्त, धन्यवाद, नमस्कार।